विगत मई दिवसदेखि असहयोग रूपमा न्यायको मागमा आन्दोलनमा उत्रेका निपोन हाइड्रो पावर कम्पनीका कर्मचारीहरूको आन्दोलन हालसम्म यथावत रहेको छ भने कम्पनीले उनीहरूको मागलाई पूरा नगरेसम्म आन्दोलनलाई यथावत राख्ने कर्मचारीहरूले अडान लिएका छन्। आज यसैलाई केन्द्रित गर्दै निपोन पावर कर्मचारी संगठनले पत्रकार सम्मेलन गर्दै आफूहरू खाली पेट बस्न तयार रहेको यद्यपि कम्पनी सामु नझुक्ने बताएका छन्। हामी लगभग 5 महिनादेखि आन्दोलनरत छौं। हुनसक्छ हामीलाई आर्थिक रूपमा बोझ छ, यद्यपि हामीसँग कम्पनीको दमन नीतिको विरोध गर्ने क्षमता हामीसँग छ। कर्मचारीहरूको पक्षमा कोषाध्यक्ष टाँसी शेर्पाले बताए भने आफूहरूले केवल रम्बम हाइड्रो पावर कम्पनीको कर्मचारीहरूले सरह सुविधा मागेको उनले बताए। अर्कोतिर आफूहरू क्षेत्रीय सभासद नोर्देन शेर्पाको कामप्रति विश्वास रहेको तथा उनको पहलमा नै आफूहरूको माग पूरा हुनेमा विश्वास रहेको उनले बताए। हस् नमस्कार। विशेष हामी निपोन पावर कर्मचारी संगठन, यहाँ हुन्छ प्रेसिडेन्ट विजय चौहान, सेक्रेटरी मनप्रसाद लिम्बू, भाइस प्रेसिडेन्ट यहाँ किनार लिम्बू, उहाँहरू अन्य सदस्य, म कोषाध्यक्ष है, र मैले कुरा राख्नु पर्ने भयो यहाँनिर। र आज हाम्रो 129 दिन यो धारणा बसेको, पिसफुल धारणा, नन कोअपरेसन मुमेन्टको आधारमा, र महिनाको हिसाबले हेऱ्यो भने यो 5 महिना टेक्दैछ भनौँ न है। यदि स्यालेरीको कुरा गर्नु पऱ्यो भने हामीले स्यालेरी नथापेको चाहिँ 6 महिना भयो। हामी मे 1 तारिकदेखिको धारणा सुरु भयो हाम्रो, र अप्रेल महिनाको पनि हामीले स्यालेरी चाहिँ पाएको छैनौँ। हो, काहीँ न काहीँ हामीलाई आर्थिक एउटा अलिकति चाप छ, तर यो हाम्रो हितको लागि हो, हाम्रो है अधिकारको लागि हो, हाम्रो भविष्यको लागि हो, त्यो हामीले सहन गर्दै आइरहेका छौँ। र हामीमा आर्थिक बोझले हामी दबिएका छैनौँ, किनभने हाम्रो काहीँ न काहीँ हाम्रो आफ्नो खेतीपाती छ। कसैले इस्कुसको व्यापार गर्छन्, इस्कुस बेच्छन्, जस्तो छैनन् उहाँले नाङ्लो बुन्नु भइरहेको छ दिनमा, होइन? यहाँ हाम्रो कमल दाजु उहाँले नाङ्लो बुन्नुहुन्छ, नाङ्लै बुनेर तपाईँको दिनमा है 2 दिनमा एउटा जस्तो नाङ्लो बुनेर त्यो नाङ्लो बेचबिखान हुँदैछ। कतिले कुच्चो बुनेर कुच्चो बेचबिखान हुँदैछ। यस्तो प्रकारले हाम्रो जीवन धानिरहेको छौँ, र यसरी चाहिँ हामीले 129 दिनको यात्रा चाहिँ हामीले एकदमै मजबुत भएर गरिरहेको छौँ, होइन त? तपाईँहरूलाई यो जुन चाहिँ अवधिभित्र है कम्पनीको पक्षबाट आरोपहरू पनि लाग्यो है, कम्पनीलाई खेदाउने कामहरू गर्यो, ढुङ्गामुढा गर्यो भन्ने आरोपहरू पनि लागिरहेको छन्, के हो त्यो? हामी म त्यतैपट्टि आउँदैछौँ है, र यो 129 दिनसम्म पनि हामीले एकदमै डटेर गरिरहेको छौँ, र हामी यो 129 दिन बस्दाखेरि हामी नियास्र भएको छैनौँ। हामी त्यस्तो निम्न अवस्थामा हामी पुगेको छौँ जुन हामीले सोसियल मिडियामा सुन्नु पायौँ हरिविजयोग भयो भनेर। हामी हरिविजयोग चाहिँ भएको छैनौँ, कम्पनीसँग डट्नु चाहिँ अझै पनि हामीले ताकत राखेको छौँ। हो, अर्को कुरा, यसरी गर्दै जाँदाखेरि ल एन्ड अर्डरको कुराहरू आयो। म तपाईँलाई विस्तृत प्रकारले भन्नु पऱ्यो, ल एन्ड अर्डरको कुरा आउँदाखेरि 1 मेदेखि यो हाम्रो सुरु भएको, 6 तारिक 1 मेकै दिन हामीले यहाँ कम्पनीको इन्जिनियरहरू थिए उहाँहरूलाई हामीले एउटा चिठी पत्रचार गऱ्यौँ। त्यो चिठी पत्रचार गरेर हामीले त्यो त्यसको कपी हामीले थानालाई पनि पेस गऱ्यौँ, हामीले ग्राम पञ्चायतलाई पेस गऱ्यौँ, अनि हाम्रो सभासदलाई पनि गऱ्यौँ। र त्यसको बादमा हामीलाई एउटा सुझाव आयो, तपाईँहरूको चार्टर डिमान्ड के हो भनेर यहाँको इन्चार्ज इन्जिनियर सात्मिक भट्टाचार्यजी है ब्यानर्जी, सात्मिक ब्यानर्जी एउटा इन्जिनियर थियो, उहाँले तपाईँहरूको के छ त माग भनेर उहाँ सोध्दैछ हेड अफिसबाट भन्दाखेरि चाहिँ हाम्रो एउटै देश थियो, यहाँदेखि 6 किलोमिटर तल रामम हाइडल प्रोजेक्ट रहेको छ यस्तै, र हामी जस्तै गाडी हायरमा दिने, हामी जस्तै यसरी पावर्समा काम गर्ने, कन्ट्र्याक्चुअलमा काम गर्ने त्यहाँनिर लेबरहरू छन्। सेम प्रोजेक्ट भएको कारणले गर्दाखेरि हामीले त्यसलाई बेस बनाएर इभन गाडी अनि हामी सबैको कुक, हाम्रो सेक्युरिटी गार्ड, हामी स्किल नन स्किल सबको एउटा बेस बनाएर हामीले यहाँ यसरी उहाँहरूलाई हामीले बारम्बार यो चार्ट अफ डिमान्ड हामीले उहाँहरूलाई पठायौँ। र यो चार्ट अफ डिमान्डमा हामीले जिटिए चिफ श्रीमान अनि थापाज्यूलाई पनि हामीले दियौँ, बिडिओ साहबलाई दियौँ, थानालाई दियौँ, सभासदलाई दियौँ, हामीले हाम्रो क्षेत्रीय सभासद श्रीमान नोर्देन शेर्पाज्यूलाई, ग्राम पञ्चायतलाई दियौँ, अनि हाम्रो कर्माध्यक्षलाई पनि दियौँ। र यो अनुसार 3 पल्ट हाम्रो प्रशासनिक बैठकहरू भयो यहाँनिर,
ग्राम पञ्चायतमा भयो, बडातामा, त्यहाँ पनि कुनै छलफल भएन, किनभने त्यस ताक बिडिओ साफ हुनुहुन्थ्यो तर कम्पनीको रिप्रेजेन्टेटिभ कोही पनि थिएन, उनीहरू गइसकेको थियो यहाँबाट हामीलाई लापत्ता बनाएर 18 तारिक लिएको कुरा हो। अनि त्यस पछाडि हामीले थानालाई पनि जनायौँ, अन्यलाई बिडिओलाई पनि जनायौँ, हामीलाई यसरी लापत्ता बनाएर गयो उहाँहरू भनेर हामी कर्मचारीलाई छोडेर गयो। त्यति बेला पनि हामीलाई एलिगेसन लगाएको रहेछ होइन, तर त्यो त्यो सबै झुटा थियो। त्यस पछाडि फेरि एउटा बैठक हुने भयो, बिडिओ साहबले बोलाउनु भयो है, उहाँलाई हायर अथोरिटी सायद एसडिओ साहबले कसैले हुनुहुन्छ होला, हायर अथोरिटीबाट बिडिओ साहबलाई निर्देश गर्नु भएछ, त्यहाँ एउटा मिटिङ कल गरे ब्लकमा, अनि हामी कर्मचारीले भन्यो हामी त्यो त्यहाँनिर हामी जाँदैनौँ, हाम्रो यहाँ हुनुपर्छ, किनभने त्यस्तो खालको मिटिङ अघिल्लो वर्षहरूमा धेरै पटक पटक भएको थियो है, जेएनएलएफको टाइममा, गोजामुमको टाइममा पनि पटक पटक त्यो मिटिङहरू भएको थियो र त्यो कहिले सक्सेस भएन र हामीले त्यसलाई वर्कआउट गऱ्यौँ र पछाडिपल्ट चाहिँ फेरि यहाँनिर एउटा मिटिङ तय भयो अनि ल एन्ड अर्डरको प्रब्लम देखाएर उहाँहरू नआउने भन्दाखेरि उहाँहरू यता आउनुभयो, हामीले रिक्वेस्ट गऱ्यौँ, हाम्रो सभासदले रिक्वेस्ट गर्यो, त्यहाँ ल एन्ड अर्डरको केही प्रब्लम छैन, थानाले पनि उहाँहरूलाई जानकारी दिनुभयो यहाँ ल एन्ड अर्डरको प्रब्लम छैन भनेर भनिसकेपछि सेनगुप्त सर आउनुभयो, उहाँ कोअर्डिनेटर भएर कम्पनीको एज अ कोअर्डिनेटर भएर सेनगुप्त सर आएपछि यहाँनिर गेस्ट हाउसमै बिडिओ साहबको पर्मिसनले तपाईँहरू यहाँनिर आफ्नो गेस्ट हाउसमा तपाईँले आएर एकदम ल एन्ड अर्डरको प्रब्लम छैन, तपाईँले त्यहाँ मिटिङ कल गर्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ सायद 7 जुन हुनसक्छ, त्यो 7 जुनको दिन यहाँनिर मिटिङ भयो है, त्यो मिटिङमा तपाईँ स्वयं तपाईँ पनि आउनुभएको थियो है, एज अ रिपोर्टर तपाईँ आउनुभयो, त्यो भित्रको सबै देख्नुभयो, यति हामीलाई त्यहाँनिर उनीहरूले भन्यो पर्सेन्टेजको हिसाबले यहाँनिर गाउँघरमा पनि त्यस्तो कुराहरू रहेछ, धेरै बढाइदिएको थियो भनेर, तर हामीले बढाउनुको मतलब यहाँनिर रिभिजन भनेको छौँ हामीले, त्यही रिभिजन त्यही स्किल त्यही रेलमा हुनुपर्छ भनेर, किनभने तपाईँले देखिहाल्नुभयो 5,000, 6,000, 7,000, 8,000 है, बेसी भनेको 14,500 त्यस्तो स्यालेरीहरूमा हामीले 20 वर्ष 18 वर्ष हामीले काम गर्दै आएको थियौँ, अनि त्यहाँनिर हामीलाई उनीहरूले त्यो 23% बढाउँदाखेरि पनि हाम्रो 5,000 हुने चाहिँ 8,000 नपुग्ने, 8,000 हुने चाहिँ 15,000 नपुग्ने, अन्त यस्तो खालको थियो, अन्त यो हुँदैन भनेर भन्यौँ हामीले विरोध गऱ्यौँ त्यति बेला, त्यति बेला विरोध गर्दाखेरि हामीले 23% बढाइदिए त भन्यो, अन्त हामीले त हामी वर्कआउट गरेर हामीले त्यति बेला हामी अब चाहिँ हामी झन् हामी एडमिनिस्ट्रेसनमा हामी बस्दैनौँ, हामी यहाँको लोकल पञ्चायत अनि जिटिएले यसको के अरे जिम्मा लिएको हुनुपर्छ भनेर हामीले श्री सभासदलाई अनि श्रीमान अनित थापाज्यूलाई हामीले चिठी पत्रचार गरेपछि हामीले यो बल उता छोडिदिउँ। त्यस पश्चात चाहिँ के भएछ भनेदेखि चाहिँ हाम्रो सेनगुप्त सर कोअर्डिनेटर हुनुहुन्थ्यो, उहाँ श्रीमान नोर्जन शेर्पालाई एपोइन्टमेन्ट मागेर रिम्बिकमा पुग्नु भएको छ अफिस पार्टी अफिसमा, त्यहाँ पुगेपछि चाहिँ त्यहाँनिर एउटा प्रपोजल लिएर जानुभएको छ, त्यो प्रपोजल निकै राम्रो अलिक देखेको थियो, हामीले राखेको चार्टर डिमान्ड यो हो, यसको झन्डै अलिकति 30%सम्म चाहिँ उहाँहरू आइपुगेको थियो रहेछ है, अनि हाम्रो अब जसलाई हामीले गार्जेन सम्झ्यौँ, हाम्रो अगुवा अभिभावक सम्झेर नोर्जन शेर्पालाई जितेको होइन भारप्राप्त सभासद श्रीमान नोर्जन शेर्पालाई तपाईँले यो हस्तक्षेप गरेको हुनुपर्छ, किनभने हाम्रो अभिभावक तपाईँ हो र तपाईँ बिना चाहिँ हामी कुनै पनि हाम्रो न्याय हुँदैन, अनि हामी पञ्चायतलाई पनि हामीले त्यही भन्यौँ, त्यसो भनेपछि हाम्रो सभासदले उहाँलाई चाहिँ भनेर पठाएछ, ठिकै छ यो राम्रो प्रपोजल हो यसलाई अलिकति बढाउने कोसिस गर एकताल ट्राई गर भनेर उहाँलाई पठाइसकेपछि चाहिँ उहाँले त्यो बढाउनुको सट्टामा चाहिँ उहाँहरू हाई लेभलमा कुद्नु भएको छ होइन, माथि अब एसडिओ अफिसतिर कता कता कुदेर चारपट्टि छान मार्दाखेरि केही सिट नलाग्दाखेरि उहाँ फेरि जिटिए चिफ अनि थापाजीकोमा पुग्नु भएको छ सुकुनामा, त्यहाँ पुगिसकेपछि चाहिँ जिटिए चिफसँग भेट भइसकेपछि चाहिँ जिटिए चिफले भन्नुभएको छ यो उहाँहरू जायज छ उहाँहरूको माग, तपाईँहरू त्यहाँको क्षेत्रीय सभासद अनि वर्कर्ससँग बसेर यो छिटो सर्टआउट गर्नुहोस् भनेर उहाँलाई यता पठाइसकेपछि फेरि सेनगुप्त सरले हाम्रो नोर्दर्न सरलाई होइन सभासदलाई फेरि एपोइन्टमेन्ट माग्नु भएको छ, त्यो नेक्स्ट एपोइन्टमेन्टमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ ट्विस्ट त्यहाँ आयो, त्यहाँ चाहिँ के ट्विस्ट आएछ भने जुन सेनगुप्त सरले अघिल्लो चरणमा जुन चाहिँ एउटा उहाँले एउटा प्रपोजल ल्याएर आएको थियो त्यो प्रपोजल यहाँ छ होइन, त्यो निकै धेरै धेरै राम्रो थियो रहेछ, तर त्यसको चाहिँ त्यसलाई बढोत्तरी पनि गरेन, सेम त्यो प्रपोजल पनि लिएर चाहिँ नगएर चाहिँ घटाएर जानुभएको छ, घटेर पल्लो जुन चाहिँ हामीले यहाँनिर वर्कआउट गरेको थियौँ त्यो एउटा छलफल हुने होइन यो बिडिओ अनि कर्माध्यक्ष पञ्चायत प्रधानको उपस्थितिमा त्यही प्रपोजल लगेर गएछ जो चाहिँ हामीले वर्कआउट गरेको, त्यहाँबाट चाहिँ हामीलाई अलिकति मन दुख भयो,
मन दुख भएपछि चाहिँ हामीलाई यो मेसेज आएपछि चाहिँ हामी यहाँ गेस्ट हाउसमा गएर हामीले हो नाराबाजी गरेको एकदम भिडियो रेकर्ड छ एकदम भिडियो रेकर्ड छ होइन त्यो तपाईँले मिडियामा पनि पाउनुहुन्छ हामीले यो हुँदैन यो न्याय भयो यो अत्याचार भयो यो ब्याक यस्तो भनेको गणतान्त्रिक ढङ्गमा हामीले त्यो अलिकति व्याख्या गरेको तर हामीले कहिले पनि त्यहाँ भिडियो रेकर्ड नभए हेर्नुहोस् तपाईँले त्यहाँ कहिले न हात हात हपाएर गऱ्यो न छेउमा गयो न के गर्यो केही गरेको छैन तर उहाँको एमडीले सायद के गर्यो कसो गर्यो उहाँहरू भोलिपल्ट फेरि पलायन भएर जानुपर्छ त्यहाँदेखि अहिलेसम्म फेरि उहाँहरू आएको छैन हामी यहाँनिर अहिलेसम्म बिहान 10 बजी आउँछौँ अनि बेलुका 2 बजीसम्म या 3 बजीसम्म या 4 बजीसम्म हामी डेली गरौँ यहाँनिर हाम्रो एटेन्डेन्स छ हो उहाँहरूको एटेन्डेन्स लिने यहाँ कोही छैन तर हामीले यो एटेन्डेन्स हेड अफिसमा बाई मेल अनि भिडियो सर्भिजन बाई मेल एउटा प्रुफको लागि हामीले हप्तामा या 2 हप्तामा डेली गाइडेन्स हामीले मेल गरेर पठाइरहेको छौँ यो स्थिति छ त्यसको बादमा चाहिँ यो वार गइसकेपछि चाहिँ हामीले फेरि सभा सचिवमा नोरेन सेपालाई हामीले भेट्यौँ नो सर हामी केही पनि जान्दैन हामी यहाँ रुङ्ने हो हामी खट्ने हो तपाईँले कुन हिसाबले हुन्छ हाम्रो हामीलाई न्याय दिएको हुनुपर्छ तपाईँ हाम्रो अभिभावक हो हामीले भोट दिएर जिताएको भनिसकेपछि उहाँले यो कुराहरूलाई अगाडि बढाएर लाँदैछ अन्त धेरैपल्ट उहाँकोमा प्रपोजल आइसकेको छ त्यो प्रपोजलको यहाँनिर छ हाम्रोमा है हल्का बढाएर आएको छ फेरि तर हाम्रो हामीले चाहिँ भनेको यो हुनुपर्छ जो चाहिँ यसको बेस हाम्रो यो रामा हाइडल प्रोजेक्टको जुन चाहिँ कन्ट्राक्सन वर्कर्सहरू छ गाडीको जुन चाहिँ छ हामीले त्यसलाई बेस बनाएको छौँ हामीले त्यो हुनुपर्छ भनेर हामीले भनेका छौँ तर उहाँहरूले यसको 50% पनि सायद उहाँहरूले गरिरहनु भएको छैन 50% पनि पुग्नु भएको छैन होइन यसमा 80% भए 90% भए पनि हामीले ओके गर्ने हो नि त अलिकति त हुन्छ नि त 19-20 त्यो 19-20 पनि छैन फेरि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामीले गरेको धारणामा कहिले पनि हामी कर्मचारीसँग कम्पनीले कहिले पनि हामीसँग सोधखोज गरेन कहिले पनि वार्ता गरेन सिधै बिडिओ एसडिओ जिटिए बिडिओ एसडिओ जिटिए हामी त उहाँको वर्कर्स हो नि त होइन तर पनि हामीले अहिलेसम्म रोकिरहेको छौँ 15 अगस्तमा पनि उहाँहरू आउनु भएन 15 अगस्तमा हामीले यो सब झार जङ्गल साफ सफाइ गरेर हाम्रो कन्ट्रिब्युसन हामीले यहाँनिर 15 अगस्त मनायौँ होइन खदाहरू एक झन्डा उत्तोलन गऱ्यौँ हामीले थानाको स्टाफ यहाँ बोलायौँ पञ्चायतको प्रधानहरूलाई यहाँ बोलाएर हामी एज अ है हाम्रै एउटा कम्पनी हामीले त दुश्मनी होइन हामीले त अलिकति बढाइ मागेको हो नि त हक हाम्रो हक अधिकार मागेको र उहाँहरू आउँछ होला भनेर हामीले ठुलो आशा गरेको थियौँ 15 अगस्तमा त्यति बेला पनि उहाँहरू आउनु भएन है केही छैन है अन्त हिजै मात्र पनि हामीले थाहा पायौँ हिजै मात्र पनि फेरि हामी सभासद ज्यूकोमा गयौँ किन गयौँ भन्दाखेरि चाहिँ हामीले काहीँ न काहीँ घाइ सुन्यौँ होइन काहीँ घाइ घुइँ सुन्यौँ कि ल एन एन्ड अर्डरको प्रब्लम छ भनेर अन्त हामीले सरलाई भन्यौँ सर हामीले यहाँनिर 10 बजीदेखि 2 बजीसम्म हामीले रुमेर बसेको छौँ यहाँनिर कुनै ल एन्ड अर्डर छैन यहाँनिर आइबिडिआइबीको दाजुभाइहरू पुरै आउनुहुन्छ थाना यहाँ छ थानाले दिन्छ यहाँको ल एन्ड अर्डरको के छ त आइबिडिआइबीले दिन्छ यहाँनिर होइन यहाँ त हामीले एकदमै गेस्ट हाउसदेखि यो सबै रुमेर ड्युटी पनि गरिरहेको छौँ कम्पनीको प्रोटेक्सन पनि गरिरहेको छौँ होइन अब यस यो कुराहरू छ अनि यहाँसम्म आइपुग्दाखेरि अर्को के डेभलपमेन्ट भयो यो बिचमा भन्दाखेरि उहाँहरूले हामीलाई थ्रेटनिङ लेटरहरू हाम्रो सेक्युरिटी एजेन्सीलाई भिन्नै प्रकारले चिठी आयो होइन तिमीहरूलाई डायरेक्ट कन्सिक्वेन्सेस फेस गर्नुपर्छ तिमीहरूले क्रिमिनल एक्टिभिटिज गर्दैछ भनेर अनि कम्पनीमा 4 जना छ उहाँहरूलाई पनि त्यही प्रकारको चिठी आयो अनि दुर्गबहादुर प्रधानको अन्डरमा पनि छ 4 जना उहाँहरूलाई पनि त्यही चिठी आयो अनि म गाडी मालिक होइन मलाई पनि त्यही प्रकारको चिठीहरू आयो हामी बाई पोस्ट आयो होइन इन्डिभिजुअल पनि आयो तर हामीले किनभने हामीले गल्ती गरेको छैन हामी डटेर बस्यौँ जे हुन्छ हामी फेस गर्छौँ किनभने प्रुफ हुनु पऱ्यो नि त आइबिडिआइबी यहाँ छ आइबिडिआइबी त्यसको रिपोर्ट दिन्छ अन्त हामी डटेर बस्यौँ र त्यसमा पनि उहाँहरूले केही सिक्न लागेपछि उहाँले माथि लेबर कोर्टमा लेबर वजल राखेकै छैन भनेकै छैन यहाँ मिडल म्यान भएर हाम्रो जिटिएले एकदमै श्रीमान सभासद नोरेन शेर्पा अनि अनि थापाज्यूले हाम्रो लागि गरिदिनु हुँदैछ होइन उहाँहरू एडमिनिस्ट्रेटिभ प्रकारले त्यसै त लोकल्ली हामीलाई एउटा मोरली सपोर्ट त हामीलाई यहाँको गाउँ समाज यहाँको दाजुभाइ यहाँको अन्य के अरे पार्टीकाहरू पनि छन् मोरल सपोर्ट छन् तर सबैभन्दा ठुलो कुरा टेक्निकल लडाइँ एडमिनिस्ट्रेटिभ लडाइँ चाहिँ हाम्रो सभा श्रीमान नोरेन शेर्पा अनि थापाज्यूको पहलबाट अनि एसडिओ सर अनि बिडिओ अनि यहाँको ग्राम पञ्चायतको लेभलबाट यो भइरहेको छ
यो पल पलको खबरहरू छ, हिजो मात्र पनि एउटा प्रपोजल आएको छ, अब म तपाईँलाई अहिले यसको कति मान्नुहुन्छ भने हामी चारवटा प्रपोजल आइसक्यो हामीलाई अहिलेसम्ममा, हिजोसम्ममा चारवटा प्रपोजल, चारवटै प्रपोजलको हामी तपाईँलाई जेरक्स कपी दिन्छौँ। खै कतै कम्पनीले तपाईँहरूको यो जुन चाहिँ आन्दोलनलाई दबाउने चेष्टाहरू पनि गरिरहेको जस्तो तपाईँहरूको जुन कुरा सुन्दाखेरि भयो नि है, कतिको आशावादी हुनुहुन्छ यो कम्पनीले तपाईँहरूको मागलाई खटे गर्छ भन्ने? हामी हामी एउटा त हामीलाई एउटा दुःख लागेको कुरा चाहिँ जो जसले पनि होस् होइन, हामीले हुनु त को कोले लेख्यो त्योहरू थाहा छैन, यहाँ साथीभाइहरूले भन्नु म सुन्नुमा आउँदाखेरि चाहिँ सोसियल मिडियामा निपुणको कर्मचारीहरूको हरि बिजोग भइसक्यो भनेर लेखेको छ अरे। हेर्नुहोस्, हामी हरि बिजोग भएको छैनौँ। यो यस योले चाहिँ बल चाहिँ कसलाई भन्दाखेरि चाहिँ हामीलाई चाहिँ नपुगेर हामी चाहिँ मोरल्ली डाउन हुन जान्छौँ, निराश हुन्छौँ यो कुराले चाहिँ। तर यसको बल कसलाई पुग्छ भन्दाखेरि हामीलाई नपुगेर कम्पनीलाई पुग्छ। कम्पनीले चाहिँ ए यिनीहरू त खत्तम भइसकेछ, अब ए यिनीहरू त तुरिसकेछ, अब यिनीहरूलाई अझै एक महिना जस्तो यतिकै राख्यो भने त यिनीहरू त सेटल हुन्छ, कम्मै हुन्छ, हामीले जे भने त्यही मान्छ भनेर त्यो मेसेज उनीहरू उहाँहरूकोमा जान्छ। र हामी चाहिँ भन्छौँ अझै पनि छ महिना होइन, हामीले अघि भनिसक्यौँ इस्कुस बेचेर हामी घर चलाउँछौँ, मटर बेचेर, आलु बेचेर, कुच्चो बुनेर, के अरे नाङ्लो बुनेर हामी घर चलाउँछौँ, त्यस्तो चाहिँ हामी छैनौँ। किनभने योभन्दा अगाडि पनि हामीले लुप्तमकै पैसाले चाहिँ घर चलाएको छैनौँ, किनभने कम भन्दा कम वेतनमा हामीले यहाँनिर काम गरेको नि त, त्यसले गर्दाखेरि हामी पूर्ण आश्रय चाहिँ निपुणमा चाहिँ छैनौँ। तपाईँहरूलाई यत्रो कम्पनीले सालाना करोडको यहाँबाट मुनाफा लगिरहेको छ, तर पनि तपाईँहरूको यो मागलाई चाहिँ पुरा नगरेर उल्टो तपाईँहरूले दबाइरहेको जस्तो पनि लागिरहेको छ नि है? अवश्य, यो त हामीलाई मात्र होइन, यहाँको रिमुट लोकमा समष्टिको गाउँ समाजलाई यो पूर्ण ज्ञात छ। अहिले त अहिलेको एट प्रेजेन्टमा दार्जिलिङको एडमिनिस्ट्रेसन, चाहे बिजनबारी बिडिओ ब्लक होस्, चाहे डिएम लेभलमा होस्, चाहे थाना लेभलमा होस्, चाहे ग्राम पञ्चायत लेभलमा होस्, कुनै पनि प्रशासनिक लेभलमा होस्, तपाईँले गएर सोध्नुहोस्, हामी डिप्लोइड भएको छौँ, हामी माथि थिचोमिचो भएको प्रमाण भइसकेको छ यो। तपाईँले किनभने कम्पेरिजन अहिलेको युगबाट अरू ठाउँमा थाप्ने त्यही स्केल छ नि, त्यो कम्पेरिजन गर्न सक्नुहुन्छ, त्यो त खुल्ने आम छ, यहाँनिर कुनै उयो डाक्टर छैन, त्यसले प्रमाण गर्छ हामी थिचो कम्पनीले हामीलाई थिचोमिचो गरिरहेको छ। तर पनि तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यति हुँदा हुँदै पनि यो कम्पनीमा धेरै कुराहरू आइपर्दाखेरि हामी नै अगाडि बढेर, हामीले कति ठाउँमा त गाउँ समाजकोबाट हामीले गाली खाएको छौँ, कम्पनीको दलाल, कम्पनीको चम्चीहरू भनेर हामीले गाली पनि खाएको छौँ, त्योहरू सर पनि हामीले सानोतिनो प्रब्लमहरू हामी आफूले यहाँनिर समाधान गरेको छौँ, तर पनि कम्पनीले हामीलाई आफ्नो अझैसम्म सम्झेको छैन। यो तपाईँलाई धेरै मार्का परिरहेको छ, कम्पनीले दबाउने कोसिस पनि गरिरहेको छ नि, कतिको आशावादी हुनुहुन्छ तपाईँको यो माग पुरा हुन्छ भन्ने? हामी हाम्रो यति आशा विश्वास यो हुन्छ, तर कसरी हुन्छ भनेदेखि चाहिँ यो चाहिँ हाम्रो क्षेत्रीय सभासद श्रीमान नोर्देन शेर्पाको इमान्दारिता, उहाँको स्वाभिमान, उहाँको परिश्रम, उहाँको भिजनले हामी चाहिँ पक्का सक्सेस हुन्छौँ। यदि अन्य कोही नेतृत्व भए सायद भन्ने नेतृत्व भए सायद त्यति बेला हामी छल्लगिन भइसक्थ्यौँ। हाम्रो उहाँ एकदम पछाडि एकदम मजबुत भएर उभिएको छ, उहाँको आत्मविश्वासमा आज हामी यहाँनिर नि पक्क हामी लडिरहेको छौँ। उहाँले हाम्रो लागि जे पनि गरिदिनु उहाँहरू तयारी हुनुहुन्छ, किनभने हामीले उहाँलाई फोर्स गरेको छौँ। हिजै मात्र पनि हामी गएर उहाँलाई भनेको छौँ, सर हामी छ महिना अझै बस्छौँ, तपाईँ पछाडि हट्नु हुँदैन, हामी हरिबिजोग भएको छैनौँ, हामी अझै स्ट्रङ छौँ, तपाईँले हामीलाई तपाईँको साथ चाहिँ चाहिन्छ भनेर हामी अझै पनि छ महिना हामी अझै बस्छौँ सर, तपाईँले जस्तो प्रकारले हुन्छ हामीलाई यो न्याय दिएको हुनुपर्छ कम्पनीसँग भनेर चाहिँ हामीले हिजै मात्र उहाँलाई बेलुकी 6 बजी भेटेका छौँ। तपाईँहरू मागमा नि अडिक हुनुहुन्छ भनेर चाहिँ तपाईँले घोषणा गरिसक्नुभयो नि है, कम्पनीको पक्षबाट तपाईँहरूसँग अहिले कुनै पनि त्यस्तो फोन कन्ट्याक्टहरू या कुनै के भएको छ? मैले तपाईँलाई भने नि कम्पनीले एज अ हामी सङ्गठनलाई अहिलेसम्म पहिला पनि यो वर्ष मात्र होइन, पहिलाको जेएनएलएफको टाइममा, गोदामुमको टाइममा पनि हामीसँग कम्पनीले होइन कहिले टेबलमा बसेन, खालि प्रशासनिक माथिल्लो लेभलबाट दबाउ गर्छ हामीलाई। हाम्रो साथीहरूलाई लोधोमा थानामा रेकर्ड छ, लोधोमा थानामा यस्तै कुराहरू विगतको वर्ष पहिलाको प्रशासनिक समयमा, अर्को प्रशासनिक के अरे अवधिमा हाम्रो यहाँ साथीहरू यहाँ प्रेसिडेन्ट सेक्रेटरी उहाँहरूलाई त थानामा लगेर हालेको छ, 2-3 घन्टा राखेको छ, उभाएको छ, यस्तै कुराहरू उठान गर्दाखेरि त्यति बेला हामीलाई लेबर कोर्टको कुराहरू गर्दछन्। लेबर कोर्टमा पनि त्यति बेला थियो जुल्गो भन्नेहरू थियो,
तर लेबर कोर्टसम्म पुगेर लास्टमा निपुण नै सेटल गरौँ भनेर यहाँनिर फर्काएर ल्याउने पनि उहाँहरू थियो। अब के छ त्यसलाई खिचडी होइन, अब त्यहाँ सेटलमेन्ट नभएर यहाँनिर गर्नुपर्छ भनेर यहाँ आएर सबै पुऱ्याइदियो। त्यति बेला कसैले हामीलाई त्यति बेला त्यस्ताको एउटा राम्रो नेतृत्वले सही गाइडेन्स चाहिँ हामीलाई गरिदिएन, त्यसमा चाहिँ हामी दुःखी छौँ। तर अहिलेको नेतृत्व चाहिँ जस अरूलाई के गर्यो कसो गर्यो हामी जान्दैन, तर अहिले हामी निपुण कर्मचारीलाई चाहिँ उहाँले चाहिँ सही मार्गनिर्देशन गरेर एकदमै खम्बा जस्तो अडिग भएर उभिरहेको छ। उहाँलाई चाहिँ श्रीमान सभासद नरेन्द्र शेर्पा अनि जिटिओ चिफ श्रीमान अनित थापालाई चाहिँ हामी कर्मचारीको पक्षबाट चाहिँ मोरी मोरी धन्यवाद दिन्छ। र हामी यहाँबाट यो पनि अपिल गर्छौँ, सर तपाईँहरूकै पक्षबाट चाहिँ हामीले न्याय पाउँछौँ भनेर चाहिँ पूर्ण आशा विश्वास राखेको छौँ। अनि फेसबुक अनि यताउता लेख्दैमा चाहिँ हाम्रो समाधान हुँदैन भन्ने पनि हामी यो भन्न चाहन्छौँ।